So continuing with the design of PDA, हामी अर्को एउटा एक्जाम्पल हेर्छौँ. एक्जाम्पल नम्बर 7. So यसमा के भनेको छ भने डिजाइन अ PDA for the language L equals to a to the power n followed by b to the power n plus 1 such that n is greater than 1 भनेको छ. सरी greater equal to 1 भनेको छ है. त्यसले के भन्छ भने हामीलाई एउटा यस्तो खालको ल्याङ्ग्वेज प्रोसेस गर्ने PDA चाहिँ डिजाइन गर्नु पर्यो जसमा चाहिँ डब्लुहरू चाहिँ अब कस्तो खालको निस्किन्छ त ए जतिवटा हुन्छ बी चाहिँ त्योभन्दा ठ्याक्कै एउटा भ्यालुले चाहिँ बढी हुन्छ हो किनभने बोथको पावर एन नै छ. सो एनको भ्यालु हामीले 1 चुज गऱ्यौँ भने द मिनिमम स्ट्रिङ यसले जेनेरेट गर्ने के हुन्छ ए फलोड बाई दुईटा बी हो. अब एनको भ्यालु 2 सेलेक्ट गरियो भने डब्लु भनेको दुईटा ए फलोड बाई तीनटा बी. जहिले पनि नम्बर अफ बी चाहिँ नम्बर अफ ए भन्दा चाहिँ 1 भ्यालुले बढी हुन्छ भने यस्तो खालको स्ट्रिङ चाहिँ प्रोसेस गर्ने PDA डिजाइन गर भनेको छ. भने अब हिजो हामीले गरेको कन्सेप्टहरूलाई लगाउँदाखेरि यसमा चाहिँ के गर्दा चाहिँ हाम्रो चाहिँ PDAले चाहिँ स्ट्रिङ एक्सेप्ट गर्छ होला त. पुश र पप गर्ने बेलामा हामी कस्तो खालको लजिक लगाउन सक्छौँ तिमीहरू भन त मलाई. अब त हामीले धेरैवटा क्वेसन्स प्र्याक्टिस गरिसक्यो. के गर्न पर्छ होला यसमा चाहिँ एमा पुश गर्ने सेम भयो भने के रे सेम हुँदा पुश गरेर राख्ने त्यसपछि एउटा अर्को चेन्ज हुँदा स्टेट मात्रै चेन्ज गर्ने अनि फाइनली अरूले चाहिँ पप गर्ने हैन. किनभने हामीलाई के थाहा छ भने जहिले पनि ए को बी को भ्यालु एउटा मात्रै बढी हो. सो एउटा बी आउँदा चाहिँ स्टेट ट्रान्जिट मात्रै गरिदिने हैन. त्यसपछि अर्को बीले चाहिँ पप गरिदिने. सो यसमा तिमी के गर्न सक्छौ भने पहिला पुश गर्यो अनि पप गर्यो अनि लास्टको बी युज गरेर चाहिँ फाइनल स्टेटमा जाने बनाउन पनि सक्छौ. अर एल्स पहिला पुश गर्ने त्यसपछि बिचको अब त्यो फर्स्ट बी जुन इन्काउन्टर हुन्छ त्योबाट चाहिँ स्टेट ट्रान्जिसन गर्ने अनि बाँकी बीले पप गर्ने जे गरे नि हुन्छ. पुश पप अनि लास्टकोले फाइनल स्टेटमा ट्रान्जिसन गरे पनि हुन्छ अथवा पुश अनि त्यसपछि स्टेट ट्रान्जिसन अनि पप गरे पनि हुन्छ हो. जुनसुकै सिक्वेन्स फलो गरे पनि के हुनु पर्यो त सेम ए आउँदाखेरि पुश हुनु पर्यो अनि टप अफ द स्ट्याकमा ए हुँदा बी आयो भने पप हुनु पर्यो. तर एउटा बी चाहिँ जहिले पनि बढी हुने भएको कारणले गर्दाखेरि चाहिँ एउटा बीले चाहिँ स्टेट ट्रान्जिसन मात्रै गर्नु पर्यो है. सो हाम्रो लजिक चाहिँ त्यही भयो. सो अब हामीले यहाँनिर ट्रान्जिसन फङ्सन्सहरू लेख्दा के गर्न सक्छौँ त यदि मेरो इनिसियल स्टेट चाहिँ क्यु हो भने सबैभन्दा पहिला सुरु स्ट्याक खाली भएको सिचुएसनमा जहिले पनि ए नै आउँछ. सो स्ट्याक खाली भएको बेलामा ए आयो भने चाहिँ यसलाई के गरिदिने त यो स्ट्याकभित्र पुस गरिदिने. अब स्टेट चाहिँ नि मैले चाहिँ अहिले दुईटा के भन्छ दुईटा मात्रै स्टेट राखेर गरिरहेको छु है यो सोल्युसन मैले. त्यही भएर चाहिँ म के गर्छु क्यु भन्ने स्टेटमा नै बस्छु अनि एलाई चाहिँ स्ट्याकभित्र पुस गरिदिन्छु. अब तिमीलाई एउटा दुईटाभन्दा बढी स्टेट राख्न मन लाग्छ भने पनि इट्स अप टु यर चोइस. अब हामी अलरेडी क्यु भन्ने स्टेटमा नै छौँ. मेरो टप अफ द स्ट्याकमा अलरेडी ए एउटा आइसकेको छ र इनपुट टेपमा चाहिँ अब बिट्सहरू यो फर्स्टको लागि छ. मानौ अहिले चाहिँ यो इनपुटको लागि मानौ सबै सिचुएसनलाई हेरौँ न होइन. सो दुईटा ए लगातार आएको छ भने टप अफ द स्ट्याकमा ए नै आएको छ भने चाहिँ हामीले के गर्नु पर्यो क्युमै बस्ने र फेरि अर्को एलाई पनि पुस गरिदिने. अब दुईटा ए भयो. अब दुईटा ए आइसके पछाडि चाहिँ ए को नम्बर दुईटा छ भने बी को नम्बर पक्कै पनि तीनटा होला भने के गरिदिन सक्छौँ त हामी क्यु भन्ने स्टेटमा छौँ. मेरो टप अफ द स्ट्याकमा ए छ र बी आयो भने चाहिँ म चाहिँ नि पप अपरेसन गर्छु तर स्टेट चाहिँ नि क्युमै बस्छु. यो भनेको के हो त यो स्टेप आयो भने यो थर्ड इनपुट बी रिड हुने बित्तिकै के हुन्छ त स्टेट हामी अघि पनि क्युमै थियौँ अहिले पनि हामी स्टेट चाहिँ नि क्युमै हुन्छौँ तर के हुन्छ एउटा ए चाहिँ बाहिर निस्किन्छ. ठिक छ. फेरि नेक्स्ट टाइम यो बी रिड हुन्छ. रिड हुँदाखेरि यही ट्रान्जिसन फङ्सनले काम गर्छ. के हुन्छ हामी फेरि पनि स्टेट क्युमै रहन्छौँ तर मेरो अब स्ट्याक चाहिँ नि खाली हुन्छ किनभने यो ए चाहिँ बाहिरै निस्किन्छ. अब लास्टको बी आयो भने चाहिँ हामी के गरिदिने त म क्यु भन्ने स्टेटमै हुँदा अहिले पनि हामी क्यु भन्ने स्टेटमै छौँ. मेरो स्ट्याक चाहिँ खाली भइसकेको छ. टप अफ द स्ट्याक खाली छ र बी आयो भने चाहिँ के गरिदिने त म फाइनल स्टेटमा जाने र न त स्ट्याकमा पुस गर्ने न पप गर्ने. सो यसले हामीलाई कहाँ पुऱ्याउँछ स्ट्याक खाली नै हुन्छ तर म स्टेट चाहिँ नि फाइनलमा पुग्छु भने फाइनल्ली
फाइनल स्टेटमा पुगिसके, स्ट्याक पनि खाली छ, इनपुट टेप पनि खाली छ भने चाहिँ फाइनलमै बस्छु र कुनै पनि पुश या पप अपरेसन पर्फर्म गर्दिनँ। यो गरे पनि भयो हैन, एउटा अप्सन यो छ तिमीहरुसँग। अब अर्को अप्सन चाहिँ के हुन सक्छ त, अब यही सिचुएसनको लागि अब यही कुराले पहिलो इनपुटको लागि पनि मिल्छ है। सो पहिलो इनपुटको लागि हो भने फर्स्टमा के हुन्छ, यो ट्रान्जिसन फंक्सनले काम गर्छ, स्ट्याक खाली हुँदाखेरि ए रिड गर्दाखेरि के हुन्छ, ए पुश हुन्छ, क्यू भन्ने स्टेटमा बस्छौँ हामी। त्यसपछि सेकेन्ड केसमा के हुन्छ, बी भन्ने इनपुट आएको बेलामा क्यू भन्ने स्टेटमा छौँ, टप अफ द स्ट्याकमा ए छ, बी आयो भने के हुन्छ, क्यूमै बस्छौँ हामी, तर स्ट्याक चाहिँ नि खाली हुन्छ, पप अपरेसन हुन्छ। र लास्टको बी आयो भने के हुने भयो त, हेर त के हुने भनेको छ, क्यू भन्ने स्टेटमै छौँ, स्ट्याक खाली छ, र बी आयो भने चाहिँ स्ट्याक चाहिँ नि खाली नै हुने, तर स्टेट चाहिँ एफमा ट्रान्जिट हुने। यो गर्न सकियो एउटा अप्सन। यसमा चाहिँ के गरेँ त मैले, लगातार आउने जति एलाई पुश गर्दे, त्यसपछि बी युज गरेर सबै एलाई पप गर्दे, र लास्ट बी युज गरेर चाहिँ म के गरेँ त, फाइनल स्टेटमा ट्रान्जिट गरेँ। भनेदेखि अर्को अप्सन चाहिँ के हुन सक्ला त, इनिशियल सिचुएसन त सेम नै भयो। सो यो ट्रान्जिसन फंक्सन सेम नै हुन्छ, किनभने सुरुमा स्ट्याक खाली नै हुँदाखेरि पहिलो आउने भनेको ए नै हो। सो ए आयो भने के गर्ने, म त्यही स्टेटमा बस्ने, एलाई पुश गरिदिने। त्यसपछि दोस्रो ए आएन त ठिकै छ, दोस्रो ए 3-4 ए आयो भने के गर्ने, टप अफ द स्ट्याकमा अलरेडी ए छ र इनपुट टेपमा ए आयो भने चाहिँ त्यसलाई पनि पुश नै गरिदिने। त्यसपछि क्यू भन्ने स्टेटमै टप अफ द स्ट्याकमा ए हुँदा पहिलो बी आयो भने चाहिँ के गर्ने त, एफ भन्ने स्टेटमा जाने। हजुर, स्टेप 2 नलेख्दा हुन्न? स्टेप 2 त यो त चाहियो नि। अब ए को भ्यालु एउटा भन्दा बढी आयो भने त यो चाहिएन त, यो त जसरी पनि चाहियो नि हामीलाई स्टेप 2 त। इनपुट टेपमा स्टेप 1 ले काम गर्दैन। स्टेप 1 ले कसरी काम गर्छ, स्टेप 1 मा टप अफ द स्ट्याकमा के छ हेर त, एम्प्टी छ नि त। स्टेप 2 मा टप अफ द स्ट्याकमा के छ, ए छ। एम्प्टी र ए भने सेम इनपुट सिम्बल हो र हैन नि त, त्यो भएर स्टेप 2 त चाहिन्छ है। अनि म्याम अस्ति फेरि एम्प्टी भनेको जे पनि हुन सक्छ भन्नु थियो नि। त्यसमा हामीले के अज्युम गरेका थियौ भने नि, त्यसमा तिमीले त्यस्तो गर्ने हो भने सुरुमै अजम्पसन चाहिँ के लेखिदिनु पर्यो भने, सेकेन्ड पहिलो केसको लागि त त्यो मिल्दैन, किनभने एकैचोटि हामीले सबै पप गरेपछि लास्टमा मात्रै स्टेट ट्रान्जिसन गरेको छ। अहिले जुन मैले कन्डिसन गरिरहेको छु नि, यसमा चाहिँ नि मैले चाहिँ फर्स्ट बी इन्काउन्टर हुने बित्तिकै चाहिँ म स्टेट ट्रान्जिट गर्छु, अनि त्यसपछि पप गर्छु भनेर सुरुमै अज्युम गरेको छ, माथि चाहिँ लेखेको छ भने चाहिँ फेरि त्यसले चाहिँ पाइन्छ गर्न है। त्यो चाहिँ यो अहिलेको जुन सेकेन्ड अप्सन मैले गरिरहेको छु त्यो अप्सनमा मात्रै, जहाँ चाहिँ मैले पुरै सुरुमै के कन्सिडर गर्नु पर्यो भने, जबसम्म फर्स्ट बी इन्काउन्टर हुँदैन तबसम्म पुश गर्छु, अनि फर्स्ट बी इन्काउन्टर भएपछि स्टेट ट्रान्जिसन गर्छु, अनि बाँकीको बीले पप गर्छु भनेर सुरुमै अज्युम गरेको छ भनेदेखि चाहिँ हामीले चाहिँ हिजो जस्तो जेनरलाइज गर्न मिल्छ है। सो अब अहिलेको केसमा अब त्यो जेनरलाइज गर्छौ भने पनि यहाँ पहिला माथि लेखिदिनु पर्यो, लेखा छैन भने चाहिँ यो एउटा स्टेट के भन्छ ट्रान्जिसन फंक्सन यहाँनिर 2 मा लेखिदिनु पर्यो, त्यति फरक हो है। सो अब टप अफ द स्ट्याकमा ए छ र इनपुट टेपमा चाहिँ पहिलो बी इन्काउन्टर गर्यो भने म स्टेट ट्रान्जिट गर्छु, तर न म त पुश नै गर्छु न त पप नै अपरेसन गर्छु। सो मेरो स्ट्याकमा के हुन्छ, ए नै बस्छ, माथि चाहिँ ए चाहिँ जस्ताको जस्तै बसिरहेको हुन्छ। ठिक छ। अब नेक्स्ट भनेको के हुने भयो, म फाइनल स्टेटमा रिच गरिसकेँ, मेरो टप अफ द स्ट्याकमा ए छ र बी आयो भने चाहिँ नि अब चाहिँ म के गर्छु त, फाइनल स्टेटमै बस्छु र पप अपरेसन पर्फर्म गर्छु। एन्ड देन फाइनली अब जति पनि बी आउँछ यसले के गरिदिन्छ, अगाडि भएको ए जति सबैलाई पप गरिदिन्छ। त्यसपछि फाइनल स्टेटमै हुँदा स्ट्याक पुरै खाली भएर अनि त्यसपछि तिम्रो इनपुट टेप पनि सकियो भने चाहिँ हामी फाइनल स्टेटमै हुन्छौँ, न पुश गर्छौँ न पप गर्छौँ है। सो यसमा यो प्रोसेसबाट अपनायो भने के हुन्छ, अब हाम्रो सुरुमा हामी यो स्टेटमा हुन्छौँ हो, त्यसपछि क्यूमै रहन्छौँ, पुश हुन्छ, सेकेन्ड ए आउँछ क्यूमै बस्छौँ, फेरि पनि पुश हुन्छ, त्यसपछि पहिलो बी आउँदा चाहिँ के हुन्छ, न त पुश हुन्छ न त पप हुन्छ, सिम्पली के हुन्छ फाइनल स्टेटमा जान्छ। अब नेक्स्ट स्टेटमा के छौँ हामी, फाइनल स्टेटमै बस्छौँ, तर पहिलो ए चाहिँ नि पप हुने भयो र लास्टको बी रिड गर्दाखेरि चाहिँ हामी फाइनल स्टेटमै बस्छौँ र लास्टको ए पनि पप हुन्छ र हामी स्ट्याक पनि खाली हुन्छ र फाइनल स्टेटमा नि पुग्छ। सो दुईटा मध्ये एउटा अप्सन चाहिँ नि तिमीले गर्न सक्ने भयो यो सोल्युसनको लागि है। अब यसको लागि टेबल त बनाउन सकिन्छ होला।
टेबल बनाउन सकिन्छ यसको लागि? म्याम स्टेप 3 मै इम्प्लिटी लेख्नु मिल्दैन यो एफ र ई स्टेप 3 मै एफ र ई लेखेर नो के रे नो पुश नो पप अपरेसन भनेर यहाँ साइडमा चाहिँ रिजन पनि लेखिदिनु पर्यो यसरी यहाँ ई लेख्ने भए नो पुश अर नो पप अपरेसन सिम्पली स्टेट ट्रान्जिसन भनेर यहाँ लेखिदिने रिजन है अब यो क्वेसनको लागि तिमीहरू टेबल बनाउन सक्छ स्ट्रिङ प्रोसेसिङको टेबल बनाउन सक्छ बोल न सकिन्छ सकिन्छ है ल अब सकिन्छ भने चाहिँ अगाडि बढौँ है त नेक्स्ट क्वेसन हेरौँ सो अब स्ट्रिङ प्रोसेसिङको लागि अघि हामीले हेरेको मध्ये कुनै एउटा इक्जाम्पल युज गरे भइहाल्यो So example number 8 मा जाऊ design a PDA for L equals to A to the power N followed by B to the power M such that N is greater than M and M is greater or equal to 0 भनेर भनेछ भने यसले कस्तो खालको स्ट्रिङ्सहरु जेनेरेट गर्छ होला भन्नु त n चाहिँ m भन्दा ठूलो छ रे तर m चाहिँ 0 सँग बराबर छ रे 0 सँग बराबर अथवा ग्रेटर छ रे भन्देखि चाहिँ मिनिमम स्ट्रिङ कस्तो जेनेरेट हुन्छ होला भन्नु त मिनिमम w के हुन्छ होला a मिनिमम भनेको a हुने भयो किनभने n चाहिँ m भन्दा जहिले नि ग्रेटर हुन्छ भनेछ तर m चाहिँ इक्वल टु 0 पनि हुन्छ भनेछ सो m को भ्यालु 0 भयो भने n चाहिँ m भन्दा ठूलो हुनलाई मिनिमम 1 हुन पर्यो हैन सो w भनेको a मात्रै पनि जेनेरेट हुन सक्ने भयो हो अब त्यो भन्दा माथि गइसकेपछि चाहिँ n र m कहिले पनि बराबर चाहिँ हुन पाउँदैन है त्यो कुरामा चाहिँ ख्याल गर्नु पर्यो सो m को भ्यालु जति लिन्छ अब m को भ्यालु 1 लियो भने n को भ्यालु चाहिँ m भन्दा ग्रेटर हुनको लागि 2 हुन सक्यो 3 हुन सक्यो 4 हुन सक्यो एन्ड सो अन तर मिनिमम चाहिँ 2 नै हुन पर्यो हो सो त्यसरी चाहिँ अब m को भ्यालु 2 र m को भ्यालु चाहिँ 1 भनेर मान्यो भने यसले दिने स्ट्रिङ भनेको के हुन्छ a b हुन सक्ला हैन त्यसपछि आएर अथवा a अनि b मात्रै पनि हुन सक्ला अथवा a अनि b पनि हुन सक्ला जे होस् नम्बर अफ a has to be greater than number of b हो भने यसको लागि हामी पीडीए बनाउन सक्छौं होला के गर्नुपर्छ होला यसको लागि अब अघिको केसमा भए चाहिँ b एउटा मात्रै बढी छ भन्ने हामीलाई थाहा थियो हैन तर अहिलेको केसमा a बढी चाहिँ नै छ तर यतिले नै बढी छ भन्ने चाहिँ हामीलाई थाहा छैन किनभने m जति नै भए पनि m भन्दा n ठूलो हुनु पर्ने हो सो त्यो भएको हिसाबले त अब m1 हुँदाखेरि n2 पनि हुन पाउँछ 3 पनि हुन पाउँछ 4 पनि हुन पाउँछ सो एक्ज्याक्टली यति नै भ्यालुले चाहिँ b भन्दा a बढी छ भन्ने हामीलाई थाहा छैन त्यो भएपछि अब हामीले यो खालको स्ट्रिङलाई प्रोसेस गराउनको लागि चाहिँ कस्तो खालको पीडीए को डिजाइन गर्नुपर्छ होला त एकचोटिमा ट्राई गर्छौ सोच त अब यसमा सेम सिम्बल आयो भने पुश गर्ने कि पप गर्ने होला त सेम आयो भने पप अनि डिफरेन्ट आयो भने पुश डिफरेन्ट आयो भने चाहिँ पुश गर्ने त्यो गरेर मिल्छ गरेर हेरौँ अल्टरनेट लिस्ट गर्दैनौ नगरेसम्म थाहा हुँदैन गरेर हेरौँ मिल्छ कि मिल्दैन सबैले कोर त कपीमा गर त अब सबैभन्दा मिनिमम इनपुट देखि सोच हैन यहाँ के छ हेर त यस्तो यो इनपुट हो भने त डिफरेन्ट सिम्बल आयो भने पप गर्ने या सेम सिम्बल आयो भने पुश गर्ने भन्ने खालको त अप्सन नै छैन हामीसँग
भने अब यस्तो सिचुएसनमा ए मात्रै मेरो इनपुट हो भने कसरी यसलाई प्रोसेस गराउने यहाँबाट सोच्न सुरु गर्नु पर्यो। सो के गर्न सकिन्छ होला? यो एउटालाई सोच्यो भने बाँकी सबैलाई लजिक पुगिहाल्छ। फाइनल स्टेटमै गएर यसलाई तान्दिने। फाइनल स्टेटमै गएर यसलाई तान्दिने। जस्तै के हुन सक्छ भने इनिशियल सिचुएसनमा त मेरो स्ट्याक खाली छ हो, त्यो मेरो इनिशियल स्टेट हो भने के हुन सक्ला, इनिशियल स्टेटमा मेरो स्ट्याक खाली छ भने ए आयो भने मसँग त्यही एउटा मात्रै सिम्बल हो, त्यसलाई पुस गरे भनिन अनि पप गर्न पाउँछु र स्ट्याक खाली हुन्छ। मसँग पुसै नगरिकन पप गर्ने अप्सन त हुँदैन भनेपछि म के गरिदिन सक्छु, म चाहिँ फाइनल स्टेटमा गइदिएर त्यसलाई पुस गरिदिन सक्छु हैन। अब यो भइदियो भनेदेखि चाहिँ अब मैले नेक्स्ट के हुन्छ त भन्दा मेरो ए पछि केही नहुनु भनेको त इम्टी हो, हामीलाई थाहा छ भने, अथवा तिमीलाई यही स्टेटमा बस्नु मन लाग्छ भने पनि देयर इज नो प्रब्लम, क्यूमै बसेर हामी के गर्न सक्छौँ भने मेरो स्ट्याकमा चाहिँ ए छ तर इनपुट टेपमा त स्टिल इम्टी त हामीले रिड गर्न त पाइन्छ नि। अगाडि पनि त हामीले के भन्छ प्यालिन्ड्रमको बेलामा जुन सेपरेटर युज गरेको थियो नि, इभन प्यालिन्ड्रमको केसमा ए छ भने यो बिचमा चाहिँ इम्टी हुन्छ भनेर यसलाई हामीले मिडल अफ द इनपुट भनेर यो इनपुट रिड गरेर स्टेट ट्रान्जिसन त गरेका थियौँ। सो यहाँ पनि त्यही गर्न पाइन्छ। यो के अरे तिम्रो चाहिँ यो एउटा स्टेटमा बसेर चाहिँ म टप अफ द स्ट्याकमा ए हुँदा इनपुट रिड गरेर फाइनल स्टेटमा पनि जान्छु र पप अपरेसन पनि गर्छु भन्न पाइन्छ, किनभने हामीले हेरिसकेका छौँ इम्टीलाई पनि हामीले एज एन इनपुट मानेर त रिड गरिसकेका छौँ। त्यो बेलामा हाम्रो रिक्वायरमेन्ट के थियो भने हामीलाई पुस पनि गर्नु थिएन, पप पनि गर्नु थिएन, हामीले इम्टी रिड गरेर ट्रान्जिसन मात्रै गऱ्यौँ। यहाँनिर हाम्रो रिक्वायरमेन्ट के छ त, हामीलाई त पप गर्ने सिम्बल नै छैन भनेपछि इम्टीलाई नै पप गर्ने सिम्बल त मान्न पनि हामीले सक्छौँ। यसरी चाहिँ हामी फाइनल स्टेटमा जान सक्छौँ। अर एल्स होइन भनेदेखि सुरुमै इनिसियल स्टेटमा स्ट्याक खाली हुँदाखेरि ए आयो भने फाइनल स्टेटमा डिरेक्टली जाने र एलाई पुस गरिदिने होइन। त्यसपछि फाइनल स्टेटमा म यसै पनि उसै रिच गरिसकेँ, टप अफ द स्ट्याकमा ए छ र इम्टी आएको छ भने इम्टी रिड गरेर म के गरिदिन्छु त पप अपरेसन पर्फर्म गरिदिन्छु। सो तिम्रोमा के छ भने जहिले पनि ए को भ्यालु चाहिँ ठुलो भएको कारणले गर्दाखेरि चाहिँ कुनै न कुनै यस्तो सिचुएसन तिमीले इन्काउन्टर गर्न सक्छौ क्या, जहाँ चाहिँ तिम्रो के हुन्छ त स्ट्याकमा चाहिँ सिम्बल हुन्छन् तर इनपुट टेपमा चाहिँ सिम्बल सिद्धिसकेको सिचुएसन हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो एउटा लजिक चाहिँ नै लगाउनुपर्छ। अब यो त यसको लागि मिल्यो, अब योभन्दा माथिको इनपुट सिम्बलहरूको लागि पनि मिल्ने हिसाबले चाहिँ हामीले रुलहरू लेख्न पर्ने हुन्छ है। सो त्यसको लागि चाहिँ के हुनसक्छ त भन्दा जहिले पनि ए बढी हो, सो सेम सिम्बल आउँदाखेरि चाहिँ नि पुस गर्ने, बीले यसलाई पप गर्ने। जब बी सकिन्छ, बी सकिएको बेलामा चाहिँ टप अफ द स्ट्याकमा स्टिल ए हुँदाखेरि चाहिँ इम्टी रिड गरेर चाहिँ हामीले पप गर्न चाहिँ नि सक्छौँ है। मैले भनेको बुझ्यो? जस्तै सेकेन्डको खालके हो, यो इनपुट छ अरे, सेकेन्ड खालके इनपुट छ भने फर्स्टमा के हुन्छ, इनिसियल स्टेटमा ए पुस हुन्छ, त्यसपछि फेरि नेक्स्ट के हुन्छ त अर्को ए आउँछ त्यो पनि पुस हुन्छ, त्यसपछि पहिलो बी आयो भने टपको एलाई पप गरिदिने। अब एउटा हेर्दा स्टिल बाँकी छ भने पनि यहाँनिर इम्टी रिड गरेर यसलाई पनि त पप गर्न सकिन्छ नि त हो। भने चाहिँ यो लजिक चाहिँ तिमीहरूले लगाउनु पर्यो। एउटा न एउटा सिचुएसनमा चाहिँ हामीले के गर्नु पर्यो त, टप अफ द स्ट्याकमा स्टिल ए भन्ने सिम्बल हुँदाखेरि चाहिँ इनपुट टेपमा चाहिँ सिम्बल सक्यो भने इम्टी रिड गरेर चाहिँ हामीले पप अपरेसन चाहिँ पर्फर्म गर्ने लजिक चाहिँ यसमा लगाउनु पर्यो। सो हामीले इम्टी युज गरेर एउटा चाहिँ स्टेट ट्रान्जिसन पनि गर्न सक्छौँ, अर्को चाहिँ नि इम्टी युज गरेर पप अपरेसन पनि पर्फर्म गर्न चाहिँ सक्छौँ है। पिडिएमा चाहिँ हामीलाई यो दुईवटा लिबर्टी चाहिँ छ। जसरी एनएफएमको केसमा इम्टी रिड गरेर हामी एउटाभन्दा बढी स्टेटमा ट्रान्जिट गर्ने हामीलाई लिबर्टी थियो, पिडिएमा पनि इम्टी भन्ने इनपुट रिड गरेर हामी सिम्पली स्टेट ट्रान्जिसन मात्रै पनि गर्न सक्छौँ, नो पुसर नो पप अपरेसन गरेर इम्टी के भन्छ स्टेट ट्रान्जिसन मात्रै पनि गर्न सक्छौँ। अर्को भनेको चाहिँ इम्टी रिड गरेर पप अपरेसन पनि पर्फर्म गर्छ। कुनै सिम्बल चाहिँ स्ट्याकमा भएको सिम्बल निकाल्नलाई चाहिँ इनपुट टेपमा चाहिँ सिम्बल बाँकी छैन भने इनपुट रिड गरेर पनि हामी पप अपरेसन चाहिँ पर्फर्म गर्न सक्छौँ। ठिक छ। सो अब यसको सेट अफ रुल्स के हुन्छ होला त, हामीले त सबै सिचुएसनलाई हेर्न पर्यो होइन। सो सबै सिचुएसनलाई हेर्छौँ भनेदेखि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले कतिवटा रुल बनाउन सक्छौँ। जस्तै मसँग चाहिँ डब्लु इज इक्वल्स टु 4वटा ए र 2टा बी छ अरे,
यो बेलामा के छ n इज ग्रेटर देन m छ है। सो जहिले पनि यो एउटा भ्यालुलाई चाहिँ मेन्टेन गर्नै पर्यो हामीले। सो सिचुएसन के हुन सक्ला त भन्दाखेरि रुल्सहरू चाहिँ सुरुमा मेरो स्ट्याक कम्प्लिटली खाली हुँदाखेरि मैले के गर्न सकुला एलाई पुश गर्नु पर्ला। सो त्यो बेलामा म इमिडिएटली स्टेट पनि ट्रान्जिट गरिदिन्छु। सो यो स्टेट कतिखेर ट्रान्जिट गर्ने यु डिसाइड द्याट अपन योरसेल्फ है। सो अहिलेको केसमा चाहिँ मैले के गरेँ इनिसियल स्टेटबाटै फर्स्टको इनपुट रिड गरेर म स्टेट ट्रान्जिट पनि गरेँ, मैले स्ट्याकमा के गरेँ सिम्बल पनि पुश गरेँ। सो यो बेलामा म Q1 मा रिच गरेँ, पहिलो ए पुश गरेँ। त्यसपछि त मैले त अझै 3टा ए आउँछ। सो त्यसको लागि के हुनु पर्यो म Q1 मा गइसकेको छु, मेरो टप अफ द स्ट्याकमा ए अलरेडी छ। अर्को ए आयो भने म फेरि के गर्छु त Q1 मै बस्दिन्छु र त्यसलाई पुश नै गर्छु। सो योबाट माथि अर्को के हुन्छ त जबसम्म हामी Q1 मा छौँ तबसम्म चाहिँ यहाँ 4वटा ए चाहिँ भरिसकेको हुन्छ। ठिक छ। त्यसपछि के गरिदिन्छु त म भन्दाखेरि अर्को सिचुएसन भनेको चाहिँ मेरो चाहिँ Q1 मा छु म, मेरो टप अफ द स्ट्याकमा ए आयो र इनपुट टेपमा चाहिँ बी छ भने चाहिँ म Q2 भन्ने स्टेटमा जान्छु र पप अपरेसन चाहिँ पर्फर्म गर्छु। सो यहाँबाट अहिले मानौ मेरो इनपुट सिम्बल चाहिँ यो हो भने यो बी पढ्दाखेरि के हुन्छ हेर त म Q2 मा जान्छु र सबैभन्दा माथिको ए चाहिँ पप आउट हुन्छ। सो अब मेरो स्ट्याकमा 3टा ए चाहिँ नै बच्छ हो। अब अहिले हामी कहाँ पुगिसक्यौँ Q1 बाट Q2 मा पुगिसक्यौँ। सो Q2 पछि अझै एउटा बी त रिड गर्नै बाँकी छ हो भनेदेखि म Q2 भन्ने स्टेटमा हुँदा मेरो टप अफ द स्ट्याकमा ए हुँदा बी आयो, इनपुट टेपमा बी आयो, म के गर्छु त फेरि पनि Q2 भन्ने स्टेटमा नै बस्छु र पप अपरेसन नै पर्फर्म गर्छु। जबसम्म म Q2 मा बसिरहेको छु तबसम्म बी नम्बर अफ बी आयो भने मैले के गर्ने त सिम्पली पप अपरेसन मात्रै पर्फर्म गर्ने, स्टेट चाहिँ म जहाँ छु त्यहीँ बस्ने। यो हुँदा म यो सिचुएसनमा पुगेँ। मैले यो पर्टिकुलर यो इनपुटको लागि भनिरहेको छु तर यो जुन रुल लेखिरहेको छु यो सबै इनपुटको लागि जेनरल रुल लेखिरहेको छु है। सो अब यहाँ पुग्यो भने अब त मेरो इनपुट टेपमा अझै 2टा इनपुट ए बाँकी छ तर के भयो स्ट्याकमा अझै 2टा ए बाँकी छ तर इनपुट टेपमा सिम्बल सकियो भने चाहिँ अब यो सिचुएसनमा म के गर्न सक्छु त भन्दाखेरि म Q2 भन्ने स्टेटमा छु हो, मेरो टप अफ द स्ट्याकमा अझै ए छ तर मेरो इनपुट टेपमा चाहिँ नि इनपुट सकिया भएर मैले इम्टी रिड गरेर म के गर्न सक्छु त स्टेट पनि ट्रान्जिट गर्न सक्छु र पप अपरेसन पनि पर्फर्म गर्न सक्छु। सो यसले मलाई कहाँ पुर्याउँछ Q3 मा पुर्याउँछ, एउटा यसलाई खाली गरिदिन्छ। फेरि यही रुललाई हामीले रिएक्जिक्युट गर्न सक्छौँ तर त्यसको लागि के छ हामी स्टेट चाहिने हाम्रो चेन्ज भइसकेको छ भने चाहिँ हाम्रो अर्को एउटा रुल पनि लेख्नुपर्ने भयो विच इज Q3 मा हुँदाखेरि पनि टप अफ द स्ट्याकमा ए आयो र मेरो इनपुट टेपमा चाहिँ सिम्बल सक्यो भने म इम्टी रिड गरेर चाहिँ म कहाँ जान सक्छु Q3 मै बस्न सक्छु र फेरि पनि पप अपरेसन पर्फर्म गर्न सक्छु। सो यो रुलले हामीलाई के गर्न मद्दत गर्यो Q3 मै बसेर मेरो स्ट्याकलाई खाली गर्न मद्दत गर्यो। अब Q3 मेरो फाइनल स्टेट हो भने त सकिगयो हैन, यति भन्दा फर्दर रुल लेख्नु पर्थेन। तर होइन मेरो फाइनल स्टेट चाहिँ मैले एफ भनेर छ अरे भनेदेखि अझै म यसमा के लगाउन सक्छु त मेरो चाहिँ म Q3 भन्ने स्टेटमा त म पुगिसकेको छु हैन, मेरो टप अफ द स्ट्याकमा इम्टी छ केही पनि छैन नि अहिले त खाली छ र इनपुट टेप त अघि नै सकियो। त्यहाँबाट मैले इम्टी रिड गरेँ भनेदेखि चाहिँ म केमा जाने त अब फाइनल स्टेटमा जाने भनेर यो रुल बनाउन सक्छु है। अब सरसर्ती हेर्दाखेरि यो इनपुटको लागि त यो कुरा मिल्यो तर यतिमै नहुन सक्छ, कहिलेकाहीँ सानो इनपुट पनि हुनसक्छ होइन। जस्तै एएबी भयो भनेदेखि चाहिँ त्यसको लागि चाहिँ हामीले यहीँनिर के को लागि पनि यो रुल लेख्नु पर्यो भने Q1 इम्टी ए को लागि पनि यो रुल लेख्नुपर्ने चाहिँ हुन्छ। भनेको इन्टरमिडिएट जहाँसुकै पनि के हुनसक्छ त तिमीलाई यस्तो सिचुएसन चाहिँ पर्न सक्छ जस्तै तिम्रो चाहिँ इनपुट सिम्बल चाहिँ n को भ्यालु चाहिँ 2 m को भ्यालु त 0 हुन पाउँछ भनेको छ नि त। सो w इज टु ए किनभने m को भ्यालु त जुनसुकै समयमा पनि 0 हुन पाउँछ भनेको छ होइन। 0 भयो भने n को भ्यालु 0 भन्दा ग्रेटर हुने हो। सो 0 भन्दा ग्रेटर भने जहिले 1 नै हुन्छ भन्ने त छैन नि। सो जस्तै w मा ए मात्रै आउने पनि त सिचुएसन छ, ए मात्रै आउने सिचुएसन भयो भने के हुन्छ यो रुल अनुसार पहिला सुरु म खाली म Q0 स्टेटमा हुन्छु, मेरो स्ट्याक खाली हुन्छ, म यहाँबाट कहाँ रिच गर्छु Q1 मा रिच गर्छु, ए लाई पुश गर्छु, त्यसपछि Q1 मै बसेर टप अफ द स्ट्याकमा ए हुँदा अर्को ए पढ्छु अनि त्यसलाई पनि के गरिदिन्छु म स्ट्याकमा पुश नै गरिदिन्छु। म स्टिल Q1 मै छु भने अब यसलाई पप गर्न त के गर्नु पर्यो त म Q1 मै हुँदाखेरि टप अफ द स्ट्याकमा ए हुँदा
इनपुट टेबबाट त इम्टी रिड गर्नु पर्यो नि त। सो यो सिचुएसनलाई पनि इन्कर्पोरेट गर्नको लागि हामीसँग अर्को रुल पनि के हुनु जरुरी हुन्छ त, यस्तो खालको इनपुट आएको बेलामा है। सो के हुनु पर्यो त, म Q1 मै हुँदाखेरि मेरो टप अफ द स्ट्याकमा ए हुँदाखेरि चाहिँ इम्टी आयो भने चाहिँ यो बेलामा चाहिँ म के गर्ने त, Q1 मै बसेर के गर्ने, पप अपरेसन परफर्म गर्ने। सो यो गर्यो भने के हुन्छ हेर त, एकपटक यो ट्रान्जिसन फङ्सनले काम गर्दाखेरि म कहाँ रिच गर्छु, Q1 मै रिच गर्छु, माथिको इनपुट चाहिँ पप हुन्छ। फेरि पनि यसैलाई फेरि रिएक्जिक्युट गर्यो भने यो फेरि नेक्स्टमा यो ट्रान्जिसन फङ्सनलाई फेरि एकचोटि रन गर्दा के हुन्छ, म Q1 मै हुन्छु, मेरो स्ट्याक खाली हुन्छ। अब Q1 त मेरो फाइनल स्टेट होइन नि त, Q1 मेरो फाइनल स्टेट भनेको चाहिँ F हो भनेर मैले मानेको छु भने चाहिँ अर्को एउटा रुल चाहिँ हामीले के थप्नु पर्ने भयो त, म Q1 मै हुँदाखेरि मेरो स्ट्याक पनि यसरी खाली भयो र मेरो इनपुट टेपमा पनि सिम्बल अघि नै सिधिसक्यो भने चाहिँ म यहाँबाट डिरेक्टली फाइनल स्टेटमा जान सक्छु। ठिक छ। सो यति भयो भने तिम्रो ए मात्रै आउने खालको इनपुट हजुर 8 नम्बर 8 8 नम्बर नम्बर के भन्यो, फेरि भन्दिनु न एकचोटि। 8 नम्बरको फेरि भन्दिनु भने ल। सो 8 नम्बरको रुलले चाहिँ के भन्यो त भन्दाखेरि यो वाला सिचुएसन हेर है। सो यहाँसम्म आउँदाखेरि दुईटा, यो मेरो W इजिकल्स टु AA को लागि हो है, यो सोल्युसन हामीले बनाइरहेको। सो W इजिकल्स टु AA हुँदाखेरि यहाँसम्म रिच गर्दाखेरि हामी यो वाला सिचुएसनमा छौँ हेर न। इनपुट टेपमा भएको दुईटै इनपुट छिरिसक्यो स्ट्याकभित्र, म स्टेट चाहिने Q1 मा छु, टप अफ द स्ट्याकमा A छ, तर इनपुट टेपमा सिम्बल सक्यो भने अब मैले के गर्नु पर्यो, इम्टी रिड गरेर स्ट्याकको सिम्बललाई त पप गर्नु पर्यो नि त। सो वान टाइम यो एक्जिक्युट हुँदा के हुन्छ, फर्स्टको ए पप हुन्छ, स्ट्याकमा एउटा ए बच्छ, स्टेट स्टिल Q1 नै हुने भयो हो। फेरि नेक्स्ट टाइम पनि फेरि स्टेट Q1 मै हुँदाखेरि मेरो टप अफ द स्ट्याकमा ए हुँदा फेरि यहाँबाट अर्को ई पनि त, यहाँ त नम्बर अफ ई हो नि त होइन यो भने त। सो फेरि अर्को इम्टी रिड गरेर हामी के गर्न सक्छौँ, स्ट्याकलाई खाली गर्न सक्छौँ। यो पप आउट हुन्छ नि त, यो पप आउट भएपछि यो स्ट्याक खाली भयो। अब यो स्ट्याक खाली भए पनि Q1 इज नट माई फाइनल स्टेट। सो हामीले के गरे त, Q1 मै हुँदा टप अफ द स्ट्याक पनि खाली हुँदा इनपुट टेप पनि खाली हुँदा चाहिँ अनि हामी फाइनल स्टेटमा जाने, अनि पुस पनि नगर्ने पप पनि नगर्ने भनेर चाहिँ यो वाला रुल चाहिँ नै लेखेको। बुझ्यो अब? बुझेको हो? बुझेँ। सो अब हामीले रुल लेखेपछि त सबैलाई हुने गरेर लेख्नु पर्यो। सो क्वेसन नै कस्तो ट्रिकी छ भने एन चाहिँ नि एम भन्दा जहिले नि ठुलो हुन पाइन्छ, तर एम चाहिँ फेरि 0 पनि हुन पाउँछ भनेको छ क्या। सो एम 0 भएको बेलामा त, एम कम्प्लिटली 0 भएको बेलामा त हामीसँग त नम्बर अफ ए मात्रै पनि आउन सक्छ नि त इनपुट टेपमा। सो ए मात्रै आयो भने चाहिँ कुन कुन रुलले काम गर्ने भयो त, रुल नम्बर 1, रुल नम्बर 2, रुल नम्बर 8 र रुल नम्बर 9 ले काम गर्ने हो। सिम्पली ए भन्ने मात्रै इनपुट आयो भने र ए र बी को कम्बिनेसन आयो भनेदेखि चाहिँ अनि कुन रुलले काम गर्ने हो त, यो Q1 2 3 यो बाँकी जुन 7वटा रुल छ यिनीहरूले चाहिँ अब नम्बर अफ ए र नम्बर अफ बी कतिवटा छ त्यही अनुसार चाहिँ यी रुलहरूले चाहिँ नि माथिको रुलहरूले चाहिँ नि काम गर्ने भयो। यो तलको दुईटा रुल चाहिँ हामीले के को लागि लेख्नु पर्यो त, यस्तो खालको ए मात्रै भएको खालको इनपुट आएको छ भने त्यसको लागि चाहिँ हामीले तलको दुईटा रुल लेख्नु पर्यो। सो अब यसले कसरी काम गर्छ भनेर कन्फ्युजन छ भने अझै एकचोटि चाहिँ एउटा इनपुट प्रोसेसिङ गरेर हेरौँ होइन। जस्तो यो एउटा इनपुट अघि मैले सपोज गरेको, यसलाई टेबल बनाएर हेरौँ, स्टेट अनरेड इनपुट। कन्फ्युजन छ भने अब यसबाट फेरि पनि क्लियर गरौँ है। स्ट्याक कन्टेन्ट र ट्रान्जिसन युज्ड यो छ भने सुरुमा के हुन्छ, इनपुट टेपमा यो 6वटै सिम्बल हुने भयो। यसले के भनेको छ, एन हेज बिन ग्रेटर देन एम। अब एम चाहिँ क्यान बी ग्रेटर देन अर इक्वल टु 0 भनेको छ। सो अहिले 0 भन्दा ग्रेटर भ्यालु हामीले ल्याएछौँ। स्ट्याक कम्प्लिटली खाली छ, इनिसियल स्टेट क्यू छ, इनिसियल स्टेट हामीले क्यू नट मानेको छ, मेरो फाइनल स्टेट चाहिँ एफ हो भनेर मैले सपोज गरेको छु भने सुरुमा अब हाम्रो केही ट्रान्जिसन भएकै छैन हो। सो फर्स्टमा हामी के हेर्छौँ, क्यू नट भन्ने स्टेटमा स्ट्याक कम्प्लिटली खाली हुँदा ए भन्ने इनपुट आयो भने चाहिँ के गर भनेको छ रुलले भन्दाखेरि स्ट्याकमा चाहिँ एलाई पुस गरिदेऊ, स्टेट चाहिँ नि Q1 मा चेन्ज हौ र रिमेनिङ इनपुट टेपमा चाहिँ अब 5वटा सिम्बल मात्रै बाँकी छ। यो हामीलाई कसले दिएको हो, ट्रान्जिसन फङ्सन नम्बर 1 ले हो। अब चाहिँ करेन्टली म Q1 भन्ने स्टेटमा छु, मेरो टप अफ द स्ट्याकमा अलरेडी ए छ। पहिलो ए चाहिँ हाम्रो स्ट्याकमा अघि नै छिरिसकेको छ भने अब के गर्ने, इनपुट टेपबाट अर्को ए रिड गर्ने
र त्यो एलाई पनि स्ट्याकमा पुश गरिदिने, यसको माथि ल्याएर अर्को ए हालिदिने र स्टेट चाहिँ नै के गर्ने त Q1 मै बस्ने भनेछ। यो हामीलाई कसले दिया हो? ट्रान्जिसन फंक्सन नम्बर 2 ले दिएको। यो अनुसार अब हाम्रो इनपुट टेबमा यो 4वटा सिम्बल मात्रै बाँकी भयो। ठीक छ? म्याम यसमा 8 युज गर्न मिल्दैन? के चाहिँ 8 नम्बर 8 नम्बर युज गर्न मिल्दैन भने? यस म्याम। 8 नम्बर किन युज गर्ने? डाइरेक्टली त्यो पप अगाडि गरिदिने भने? यस म्याम। पहिलो ए आउँछ अनि त्यसपछि अनि अर्को एडिट गरेर पप गरिदिने भने? यस म्याम। अब त्यो लजिक त्यही हो, तिमीले कसरी लजिक बनाउँछ त्यो अनुसार हो के। सो तिमीले चाहिँ सेम सिम्बल आउँदाखेरि चाहिँ पप गर्ने र डिफ्रेन्ट सिम्बल आउँदा पुश गर्ने गर्दाखेरि मिल्छ भने मात्रै त्यो गर्ने हो। जस्तै पहिला ए आयो के भन्छ पप गर्यो, एले एलाई पप गर्यो, एले एलाई पप गर्यो, अनि त्यसपछि चाहिँ स्ट्याक खाली हुन्छ नि त। जस्तै यो सिचुएसनमा आयो है, अहिलेको केसमा यो सिचुएसनमा हो भने यो पुश गर्यो, एले एलाई पप गर्यो, यो पुश गर्यो, फेरि त्यसले त्यसलाई पप गर्यो, अनि स्ट्याक खाली हुन्छ, फेरि पुश गर्यो, पप गर्यो। यसको लागि त मिल्यो हैन। तर ए बी के भन्छ, मानौ अब ए बी आयो भने चाहिँ, अब ए बी आयो भने त के हुन्छ, यो पुश हुन्छ, यो पप हुन्छ। तर बी पुश भएपछि यसलाई पप गर्न त फेरि के चाहिन्छ हामीलाई? इम्टी वाला रुल नै चाहिन्छ क्या। सो तिमीले रुल मिलाएर सबै खालको इनपुटको लागि चाहिँ गर्न मिल्छ भने नमिल्ने होइन क्या। यही एउटा मात्रै सोलुसन हुन्छ भन्ने होइन, एउटा सोलुसन चाहिँ यो हुनसक्छ भने हो। सो तिमीले चाहिँ लजिक अनुसार चाहिँ यो पर्टिकुलर ल्याङ्ग्वेजले दिने खालको इनपुट स्ट्रिङ जति पनि जेनेरेट हुन्छ नि, त्यसको लागि तिमीले जस्तै अब सिम्पली ए मात्रै पनि आउन सक्ने सिचुएसन भनेछ। यो भने त पुश पप गरिदिँदा भइगयो, सकिहाल्छ, सल्भ हुने भयो। यो केसमा पनि के भन्छ नम्बर अफ ए चाहिँ इभन नम्बरमा छ भने यसमा पनि तिमीले पुश पप गर्न मिल्छ। तर अब जस्तै W = 3टा ए अनि 2टा बी आयो भने यो बेलामा त n > m त मिलेकै छ। यो भयो भने यो केसमा पुश गर्छ, यसले पप गर्छ। अब यसलाई त पुशै गर्नु पर्यो। अब यसलाई पप गर्न के गर्ने? तिमीले त डिफ्रेन्ट सिम्बल आउँदा पुश गर्ने भनेछ, पप गर्न त मिलेन भने यो बी आएपछि यसलाई नि पुश गर्नु पर्यो, यो बीले यसलाई पप गर्नु पर्यो, अनि लास्टमा यो जुन ए बचेको छ त्यो एलाई चाहिँ फेरि यसरी इम्टीले नै पप गरिदिनु पर्यो के। सो एउटा इम्टी युज गरेर पप गर्ने सिचुएसन त आउँछ के। बुझ्यौ मैले भन्नु चाहिँ? यो 3टा ए अनि 2टा बी आयो भने के हुन्छ? सुरुको ए पुश हुन्छ, सेकेन्डको एले यसलाई पप गरिदिन्छ हो, थर्डको ए फेरि पुश हुन्छ, अनि तिमीले भने जस्तै डिफ्रेन्ट सिम्बल आयो भने पुश गर्ने भन्यो भने बी यसको माथि गएर बस्छ हो, लास्टको बीले फेरि यो बीलाई पप आउट गरिदिन्छ भने लास्टसम्ममा ए त बस्छै बस्छ। सो ए त बस्छै बस्छ भने फेरि हामीले इम्टी रिड गरेर यसलाई पप गर्नुपर्ने हुन्छ। सो रुल तिमीले जसरी बनाए नि हुन्छ। यसरी रुल बनाउँछौ भने ठिकै छ, तर के हुनु पर्यो? सबै खालको इनपुटको लागि चाहिँ मिल्ने हुनु पर्यो, त्यति मात्रै हो। गर्नै मन नमिल्ने भन्ने होइन, त्यो लजिक चाहिँ मिल्नु पर्यो, त्यति हो है। मैले भने बुझ्यो? बुझेँ म्याम। सिचुएसन के हुन सक्छ भनेर पहिला सबै एनालाइज गरेर नै हामी सोलुसनमा पुग्ने हो। अब यो सोलुसनमा पुग्नलाई त मैले चाहिने पहिले एनालाइज गरिसके भएर म पुगेँ। तर तिमीहरूले अब आउट अफ द एकैचोटि एक्जाममा देख्दै नदेखेको अनसिन क्वेसन आयो भने त तिमीहरूले पनि यसरी नै हेर्नु पर्यो, सबै सिचुएसनहरू एनालाइज गर्नु पर्यो, अनि बल्ल चाहिँ सोलुसनमा पुग्नु पर्यो। त्यो त त्यही हो। सो अब अहिले हामी कहाँ छौँ भन्दापछि अहिले हामी Q1 भन्ने स्टेटमा भयो, टप अफ द स्ट्याकमा ए छ र इनपुट टेपमा ए नै आउँछ भने के गर्ने? यसलाई पनि पुश नै गर्ने। अब इनपुट टेपमा यति सिम्बल बाँकी भयो, स्टेट चाहिँ चेन्ज नगर्ने भनेको छ, Q1 मै बस्ने। सो युल बी युजिङ ट्रान्जिसन फंक्सन नम्बर 2, यहाँ पनि 2 ले नै काम गर्ने भयो। फेरि पनि हाम्रो टप अफ द स्ट्याकमा ए छ, म स्टेट Q1 मा बसेको छु, इनपुट टेपबाट ए रिड गर्यो भने यसलाई नि के गर्ने? पुश नै गर्ने, स्टेट Q1 मै बस्ने। इनपुट टेपमा अब 2टा बी बाँकी हुन्छ, यो पनि हामीले के गर्यो? ट्रान्जिसन फंक्सन नम्बर 2 नै युज गर्यो। अब चाहिने के छ त? Q1 मा म छु, मेरो टप अफ द स्ट्याकमा ए छ र बी आयो, यो बी रिड गर्यो भने चाहिँ हामीले के गर्नु पर्यो? एउटा एलाई पप गर्नु पर्यो र स्टेट चाहिने के गर्नु पर्यो? ट्रान्जिट हुनु पर्यो। र इनपुट टेपमा चाहिँ बी बाँकी छ भने अघि हामीले लेखेको रुल अनुसार, रुल नम्बर कतिमा लेखेको थियो हामीले यो पप गर्नेवाला? Q1 मा आउँदाखेरि चाहिँ रुल नम्बर 3 लेखेको थियो है। सो हामीले यसलाई के युज गर्यौं? रुल नम्बर 3 युज गर्यौं। फेरि अब हामी कहाँ छौँ? Q2 भन्ने स्टेटमा छौँ, टप अफ द स्ट्याकमा ए छ र इनपुट टेपमा बी रिड गर्यौं भने हामीले पप गर्नु पर्यो, स्टेट चाहिँ केमा बस्ने भनेछ हेर त?
Q2 मा बी आउँदाखेरि चाहिँ Q2 मै बस्ने तर पप गर्ने। सो हामी के गर्ने Q2 मै बस्ने तर पप अपरेसन गरे भने अब यहाँ के हुन्छ इनपुट टेप खाली हुन्छ। ट्रान्जिसन फंक्सन नम्बर 4 युज गरे मैले हो। अब चाहिँ Q2 भन्ने स्टेटमा छु टप अफ द स्ट्याकमा ए छ इनपुट टेप त खाली भयो। अब हामीले के रिड गर्नु पर्यो इम्प्टी रिड गर्नु पर्यो। यो बेलामा नि के गर्ने पप अपरेसन नै परफर्म गर्ने तर स्टेट कहाँ जाने हेर त Q2 मा छु टप अफ द स्ट्याकमा ए छ इम्प्टी रिड गर्यो भने Q3 मा जाने। सो ट्रान्जिसन Q3 मा म जान्छु स्टिल मेरो इनपुट टेपमा इम्प्टी नै हुन्छ। मैले स्टेट ट्रान्जिसन फंक्सन युज गरे 5। अब Q3 मा छु टप अफ द स्ट्याकमा ए छ र इम्प्टी रिड गरे हेर त ट्रान्जिसन फंक्सनले के भन्छ Q3 मा छु टप अफ द स्ट्याकमा ए छ इम्प्टी आयो भने Q3 मै बस्ने तर के गर्ने पप अपरेसन गर्ने। सो Q3 मै बस्ने तर पप अपरेसन परफर्म गर्ने इनपुट टेप पनि खाली भयो। यो मैले ट्रान्जिसन फंक्सन नम्बर 6 युज गरे। अब चाहिँ के छ Q3 मा छु स्ट्याक पनि खाली छ इनपुट टेप पनि खाली छ भने चाहिँ अब चाहिँ हामी के भनेको छ फाइनल स्टेटमा जाने यहाँ लेखेँ है मैले त फाइनल स्टेटमा जाने स्ट्याकमा न पुश गर्ने न पप गर्ने इनपुट टेप त अघि नै खाली भइसक्यो। यो चाहिँ हाम्रो रुल नम्बर कति थियो सायद 7 होला हैन। सो रुल नम्बर 7 यसरी चाहिँ हामीले रुल चाहिँ युज गर्न सक्छौँ। सो इनपुट अनुसार चाहिँ यसमा चाहिँ हाम्रो 8 र 9 चाहिँ युज नहुने भयो। यसमा बाँकी चाहिँ 1 देखि 7 सम्मका सबै रुलहरू चाहिँ युज हुने भयो। अब W इज टु ए को मात्रै सिक्वेन्स आयो भने चाहिँ 1 2 र 8 9 मात्रै युज हुने भयो है। यो चाहिँ भयो क्वेसन नम्बर 8। बुझ्यो सबैजनाले? म्याम एकचोटि ए आएको मात्र गरिदिनु न। केसको ए मात्र भएको। ए मात्रै भएको ए ल। सो ए मात्रै भएको छ भने मैले 3टा ए लिए ल धेरै लिन। सो 3टा ए लिए भने स्टेट अनरेड इनपुट स्ट्याक कन्टेन्ट र ट्रान्जिसन भयो भने इनिशियली स्ट्याक खाली स्टेट क्यू नट अनरेड इनपुट अल द 3A र ट्रान्जिसन कुनै पनि युज भएको छैन भने इनिशियली यो सिचुएसनमा छौँ हामी। सो पहिला क्यू नटमा बसेर ए रिड गर्दा के गर्ने भनेको छ स्ट्याकमा पुश गर्ने र Q1 भन्ने स्टेट ट्रान्जिट गर्ने। यो भनेको ट्रान्जिसन फंक्सन नम्बर 1 युज भयो। इनपुट टेपमा 2टा ए बच्यो ठीक छ। अब Q1 मा छु टप अफ द स्ट्याकमा ए आछ फेरि पनि ए आयो भने त्यसलाई पनि के गर्ने भनेको छ पुश नै गर्ने स्टेट चाहिने Q1 मै बस्ने। यो हामीले कसले भन्यो ट्रान्जिसन फंक्सन नम्बर 2 ले भन्यो। अब इनपुट टेपमा यही एउटा ए बचायो हो। फेरि पनि Q1 भन्ने स्टेटमा छु टप अफ द स्ट्याकमा ए छ इनपुट टेपबाट ए रिड गर्दा यसलाई पनि पुश नै गर भनेको छ। सो म Q1 भन्ने स्टेटमै छु। अब मेरो इनपुट टेप चाहिने खाली भयो। यो पनि मलाई कसले दियो ट्रान्जिसन फंक्सन नम्बर 2 ले दियो। अब चाहिँ यहाँ हेर त म Q1 भन्ने स्टेटमा हुँदा यहाँ हेर है रुल नम्बर 8 Q1 भन्ने स्टेटमा हुँदा टप अफ द स्ट्याक ए हुँदा इनपुट टेपबाट बी इम्प्टी रिड गर्यो भने के गर्ने Q1 मै बस्ने तर पप अपरेसन गर्ने भनेको छ हो। सो के छ त Q1 भन्ने स्टेटमा छु टप अफ द स्ट्याक ए छ इनपुट टेपबाट चाहिँ इम्प्टी रिड गर्यो यसपछिको इम्प्टी रिड गर्यो भने चाहिँ अपरेसन चाहिँ पप परफर्म गर रे तर स्टेट चाहिने Q1 मै बस रे। इनपुट टेप इज स्टिल खाली हो। सो ट्रान्जिसन फंक्सन नम्बर 8 युज भयो। फेरि पनि Q1 मा छु टप अफ द स्ट्याक इज ए बट इनपुट टेपबाट चाहिँ हामीले के रिड गर्नु पर्यो इम्प्टी नै रिड गर्नु पर्यो भने स्टिल विल परफर्म पप अपरेसन यु विल रिमेन इन स्टेट नम्बर Q1 बट योर इनपुट टेप हैज इम्प्टी इनपुट। यो पनि के भयो ट्रान्जिसन फंक्सन नम्बर 8 भयो। फेरि पनि Q1 मा छु टप अफ द स्ट्याक ए छ इनपुट टेपबाट चाहिँ इम्प्टी रिड गर्ने स्ट्याकलाई पप अपरेसन परफर्म गरिदिने। सो फाइनली स्ट्याक खाली हुने भयो स्टेट Q1 मै बस्ने इनपुट टेपमा अझै पनि इम्प्टी नै छ अघि नै खाली भइसक्यो त्यो त हैन। सो यो पनि ट्रान्जिसन फंक्सन नम्बर 8 भयो। अब चाहिँ भने हेर त अब चाहिँ भने हामी यो सिचुएसनमा पुग्यौं Q1 मा छौं स्ट्याक पनि खाली भयो इनपुट टेप पनि खाली छ इनपुट चाहिँ इम्प्टी रिड गरेर चाहिँ हामी के गर्ने फाइनल स्टेटमा जाने न त पुश गर्ने न त पप गर्ने। सो यहाँ हेर त के छ Q1 मा छु टप अफ द स्ट्याक पनि खाली छ इनपुट टेप पनि खाली छ भने फाइनल स्टेटमा जान्छु यहाँ न पुश गर्छु न पप गर्छु त्यही भएर इम्प्टी नै बच्यो र इनपुट टेप त अघि नै खाली भइसक्यो दैट इज ट्रान्जिसन फंक्सन नम्बर 9। बुझिन्छ? म्याम क्लास कति बज्छ हो?
मलाई खै थाहा भएन तिम्रो कति बजीसम्मको क्लास हो अहिले सकिसक्यो। अब सबै खाली हो कि यसपछि अरू क्लास छ हो यो एक पिरियड मात्रै खाली थियो हो के हो एक पिरियडको मात्र क्लास हो म्याम। ए अब अर्को क्लास छ भने त अब सकाउनु पर्यो नि है म चाहिँ 2 पिरियड हो कि भन्ने ठानिरहेको थिएँ कि ठिकै छ तिमीहरूको कुन कुन सब्जेक्टको कोर्स सक्यो ओपी ओपी को मात्रै सक्या हो अरूको सक्या छैन